चाहन्छु। एकदमै स्वागत छ। अनि अघि वचन सुनिराख्नु भएको थियो तपाईँले, अनि सुन्दै हुनुहुन्छ? सुन्नुभयो? सुन्दै हुनुहुन्छ? आवाज आयो? आवाज आयो? सुन्दै हुनुहुन्छ? थ्याङ्क यू। सुन्यो भने चाहिँ गजब छ। तपाईँले हातमा त हलाइदिनुहोस्, म सुरु भइहाल्छु। सुनेन भने चाहिँ फेरि खतरा भयो है। यहाँ बहिनीको गवाईलाई सुन्दै थिएँ। आराधना हुँदा हुँदै तपाईँ हिल हुनुभयो भनिकन जीवनमा थुप्रोचोटि म पनि प्रभुको उपस्थितिमा हिल भएको छु। एकचोटि हात भाँच्यो, कान्छियमले च्यात्यो, अनि जब बोल्ने समय आयो अनि म चाहिँ डराइरहेको थिएँ। बाइबल कसरी समात्नु, माइक्रोफोन राइट ह्यान्डले समात्नुपर्छ, हम्ली भाँचिरहेछ, के गर्ने कसो गर्ने। तर जसो आराधना भइरहेको थियो अनि घरिघरि आराधना वर्सिप लिडरले भाइ प्रवीणले चाहिँ भन्दैछ हामी ताली बजाउँछौँ, हामी हात उठाउँछौँ। मलाई चाहिँ झर्को लागिसक्यो दुखेर। तर हात उचाल्छौँ, हात उठाउनुहोस् भन्दैछ। मेरो पालाले भाँचिएको हातलाई बिस्तारै मरेर माथि उचाले। तर थाहै भएन मलाई कति बेला चाहिँ जाति भयो भनिकन। जब मेरो नाम अगाडि बोलाएँ, म माइक्रोफोन समातेँ। माइक्रोफोन समात्न नसक्ने मान्छे है, भट्टाभट बोले। एकछिनमा अब याद आयो, अरे मेरो त हात भाँचेको मान्छे, मैले कसरी माइक्रोफोन समातेर बोल्दैछु भनिकन। त्यो पेन स्वेलिङ कहाँ गयो गयो। त्यस कारण बाइबलले मिठो कुरा के भन्छ भने प्रभुको उपस्थितिमा आनन्दको भरो परि छ। उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि मानिसहरू आफै निको हुन्छ, बल गर्नु पर्दैन। उहाँको उपस्थितिमा आउँदाखेरि कोभिड भाग्छ। आज चर्चा छ है। अघि हाम्रो उहाँले अमरज्यूले भन्दै हुनुहुन्थ्यो, मलाई भोइस मेसेज पठाउनु भएको रहेछ है। एकदमै परिवार नानी सबै कोभिड छ। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु कोभिड त आउँछ जान्छ, तपाईँको महिमा हुन्छ भनिकन। अनि त्यसले के पनि गर्न सक्दैन। इन्डियालाई अहिले हेर्नुभयो भनेदेखिलाई सेकेन्ड लहर भनिन्छ, धेरै मान्छे प्यानिक छ है। तर हामी ढुक्कै के छौँ भनेदेखिलाई तपाईँको जीवनमा जब यी कुराहरू हुँदै गर्छ, हुँदा मेरो वचनको टपिक त होइन, तर म तपाईँलाई के उत्साह दिन्छु भनेदेखिलाई प्रभु भोज लिनुहोस्, मजाले घरमा बस्नुहोस्, प्रभु भोज लिनुहोस्। तपाईँको चर्चले कतिको अलाउ गर्छ त्यो चाहिँ थाहा छैन। पास्टर बाउसँग चाहिँ राम्रो मिल्नुहोस्, नभए तपाईँलाई उल्टा बुझ्यो भने चाहिँ मारे फेरि। सो एकदमै प्रभु भोज गर्न दिनुहोस्, लिनुहोस्। प्रभुको रगत अनि शरीरलाई लिनेमा चाहिँ जीवन आउँछ भनिकन योनाको 6 अध्यायले भन्छ। जब हामी त्यो कुरालाई पढ्छौँ, बुझ्छौँ, त्यति बेला के हुन्छ भने साँच्चै जीवन हामीभित्र आउँदछ। म तपाईँलाई पढिदिन्छु है त, किनभनेदेखिलाई नि अहिले कुनै दबाई नै छैन। अहिले मैले तपाईँलाई दबाई भन्दैछु। योनाको 6 अध्याय म चर्चा गर्दैछु। अहिले भर्खर हामीले हाम्रो फ्यामिली क्लास सकिकन हामीले पनि प्रभु भोज गरेर सिद्धिआएको। अनि मैले भर्खर यो कुरालाई सेयर गर्दै थिएँ र तपाईँको बिचमा पढ्न चाहन्छु, किनभनेदेखिलाई हामी यो ज्ञान नभएर पनि हो हामीले यो कुरालाई बुझ्न नसकेको। सो जोन च्याप्टर 6 verses 53 to 58, यूहन्नाको किताब त्यसको 6 अध्यायको 53 देखि 58 सम्म यसरी लेखेको छ। मजाले सुन्नुहोस्। यसरी तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, र त्यो अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चैकै खाने कुरा हो र मेरो रगत साँच्चैकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको त्यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरे। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। येशू ख्रीष्टले शक्तिशाली कुरा के भन्नुभयो भनेदेखिलाई नि, जसरी पिताले मलाई पठाउनु भयो अनि म पिताको कारणले जिउँछु, त्यसै गरी खानेले मेरो कारणले जिउनेछ। येशूको रगत अनि शरीरको कारणले मान्छे जिउँछ भनेर बाइबलले भन्छ। सो मैले भनिनँ है, यो चाहिँ खाने र पिउनेले चाहिँ जीवन आउँछ भन्ने कुरा चाहिँ यस्तो खालको शक्तिशाली कुरा हो। त्यसमा दुईवटा लाइफको कुरा छ, एउटा अनन्तताको कुरा, इन्टर्निटीको कुरा छ भनेदेखिलाई एउटा शरीरमा जिउँदाखेरि पनि पाउने स्वास्थ्य र जीवनको कुरा छ। सो दुईवटा कुरा यो भित्र छ। तर मैले आजको या त हाम्रो लेट अब रात परिसक्यो, 9 नागिसक्यो, तपाईँको मर्निङ हो। आज राति भनौँ या आजको बिहानी भनौँ, दुईटै भागमा मिलाएर बोल्दैछु। र जस्तै समय भए पनि तपाईँ आज प्रभुको प्रेजेन्समा आउँदै गर्दाखेरि यो वचनलाई बुझिकन जब तपाईँ उभिनुहुन्छ, मेरो विश्वास चाहिँ यो हो, मैले देखेको छु मान्छे
जब मैले कतिचोटि प्रार्थना गर्दै गर्दा प्रभुले मलाई के भन्नुभयो भने यो मान्छेले चाहिँ प्रोभर्स खानु भन्नु हार्ड टाइम भयो मेरो लागि, किन त्यस्तो प्र्याक्टिस मैले कहिले पनि सुनेको थिइनँ। तर प्रभुले जब भन्नुभयो मैले बडो साहसको साथमा 8 जुटाएर भनिदिएँ। प्रभुले भन्दै हुनुहुन्छ तपाईँ बिमारीले चाहिँ क्यान्सरको रोगीले चाहिँ प्रोभर्स खानु भन्दैछ भनिकन मैले भनिदिएँ। किन मलाई भनेको थियो, मैले भनिदिएँ। अनि जसै उनीहरूले प्रोभर्स लिए पनि म आज तपाईँलाई भनिदिउँ, नाम त भन्नु नमिल्ला किनभने मैले उहाँलाई सोधेको छुइनँ, तर उहाँको क्यान्सर निको भएर गए। किन प्रभुले अचम्मको काममा गर्नुभयो। प्रोभर्स लिँदै गर्दाखेरि उहाँ निको हुँदै गए। उहाँको रिपोर्ट एभ्री डे मलाई पठाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो पास्टरमा म निको हुँदैछु। अनि मैले भने तपाईँ निको भएको छ, प्रभुको रगत अनि प्रभुको शरीरले तपाईँलाई निको पार्दैछ। एउटा शक्तिशाली एन्टिबायोटिक चाहिँ यदि संसारमा कुनै छ भनेदेखिलाई त्यो चाहिँ क्रिस्चियनले पहिला नै पाइसकेको छ, त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। अनि त्यो एन्टिबायोटिकलाई चाहिँ वास्तवमा चलाउनु जरुरी छ। मलाई थाहा छैन किन हो, मान्छेले है वर्षमा खाने गर्छ, 6 महिनामा खाने गर्छ, मन्थली खाने गर्छ। हाम्रो प्र्याक्टिस हो हामी डेली खान्छौँ। हामीलाई भन्छ कतिजनाले किन खाएको, यो झुटो हो, त्यो उसलाई थाहै छैन के भन्ने त है। भात किन खाएको, डेली खानु हुँदैन थियो, तिमी छिट्टो मर्छ, डायबिटिस लाग्छ भन्दा मिल्दैन। खाइरहेछ मान्छेले। किन खान्छौँ प्रभु बुझ, जीवन आउँदछ। परमेश्वरको वचनले यही कुरा भन्छ। ख्रिस्टसँग रहनु, जीवनसँग जोडिरहनु कति बहुमूल्य, कति पावरफुल कुरा छ। म तपाईँलाई इन्करेज गर्छु प्रभुसँग जोडिरहनुहोस्। तपाईँको जीवनमा प्रभुले शक्तिशाली कार्य गर्नुहुन्छ। म आज अलौकिक कुरालाई, सुपरनेचुरल कुरालाई चर्चा गर्छु है। हुन त कतिचोटि सुपरनेचुरल कुरा गर्ने बित्तिकै मान्छेलाई क्रिटिसाइज पनि हुन्छ, कतिचोटि समस्या पनि हुन्छ। तर मलाई यो कुरा केही जस्तो पनि लाग्दैन, किनभने अलौकिक कुरा घटनासँग मेरो जीवन जोडेको छ नि, म त्यसैमा जिउँछु। र म जे जिउँछु म तपाईँलाई सिकाउन पनि चाहन्छु, किनभने हाम्रो चर्च चाहिँ यी घटनासँग जोड्यौँ र हाम्रो चर्च चाहिँ हामी त्यहाँनिर जोड्यौँ भनेदेखिलाई साँच्चै नै हामीले शक्तिशाली कुरालाई हामी गर्न सक्छौँ। सो आजको दिन हामी सुपरनेचुरल वर्ल्डमा के हुन्छ भन्ने कुरालाई, कसरी हुन्छ भन्ने कुरालाई आज हामी सिक्नेछौँ। सो त्यसले गर्दाखेरि हुन त यो भाष च्याप्टर हो, मेबी आज सकेन भने भोलि म तपाईँलाई यसको कतिवटा खण्डमा लगेर जाउँला। तर आज म बेसिक कुरादेखि नै सुरु गर्न चाहन्छु ताकि हामीलाई बुझ्न सजिलो हुन्छ। किनभने अलौकिक घटना नघट्ने हो भनेदेखिलाई नि बाइबल एउटा खण्ड लेखेको हुने थिएन, जो चाहिँ म पढ्न लागेको छु तपाईँको अगाडि। पहिलो कोरिन्थीको किताब त्यसको 2 अध्यायको 9-10 पद। किनभने हाम्रो मुखस्त थाहा पनि छ, तर मलाई लाग्यो पढ्न जरुरी छ। यहाँनिर यसरी लेखेको छ, तर जसरी लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको यस्ता जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। 10 पद, तर परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा ती प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै कुरा परमेश्वरको गहिरो गहिरो कुरालाई पनि खोजी गर्नुहुन्छ। यहाँनिर के छ भनेदेखिलाई आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा छ। सो जुन चाहिँ कुरा चाहिँ देखेको छैन, जुन चाहिँ कुरा सुनेको छैन, जुन चाहिँ कुरा मान्छेको मनमा भनौँ भने संसारभरिको आँखाले, मान्छेको आँखाले नदेखेको, संसारभरिको मान्छेको कानले नसुनेको, संसारभरिको मान्छेको मनमा नपसेको कुरा परमेश्वरलाई माया गर्नेहरूको निम्ति उहाँले राख्नु भएको छ। सो त्यो चाहिँ अलरेडी उहाँले प्लान गर्नुभएको छ, त्यो कुरा चाहिँ राखेको छ। अनि हाम्रो जीवनमा चाहिँ नि परमेश्वर यस्तो ठुलो कुरालाई राखिराख्नु भएको छ, त्यो कुरा चाहिँ अब पुरा हुने ऋतुभित्र, समयभित्र हामी पस्दैछौँ। चर्च चाहिँ कहाँ आउँदैछ भनेदेखिलाई नि त्यो अलौकिक घटनालाई नि घटाउने समयभित्र वास्तवमा हामी पस्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो दिमागमा शत्रुले के हालिदिन्छ भनेदेखिलाई नि ती कुरा टलेर गयो, ती कुराहरू हरायो, ती कुरा हुँदैन भन्ने कुराहरू मान्छेको जीवनमा धेरैचोटि आउँदछ, तर होइन। हामीले कसरी विश्वास गर्छौँ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ सबैभन्दा माथि छ। अघि भाइ सोलोमनले मजाको कुरा, तपाईँलाई 5वटा पोइन्ट्सको कुराहरू बोलिराख्नु भएको थियो, अनि तपाईँले त्यो कुरालाई बुझ्नुभयो, म यो कुराको विश्वास गर्छु। अनि हरेक कुरा चाहिँ जब परमेश्वरको वचनले बोल्दैछ, हरेक कुरा चाहिँ परमेश्वरको वचनले जब हामीलाई सिकाउँदछ, जब हामी त्यो वचनमा जिउन थाल्छौँ, त्यति बेला त्यो कुराहरू वास्तवमा खोलिँदै गरेको हुन्छ। सो म 1-2वटा खण्डलाई पढ्छु अनि त्यो कुरालाई नि हामी बुझ्दै जानेछौँ। मसित तपाईँले पल्टाउनु भयो भनेदेखिलाई म एउटा खण्डलाई पढ्न चाहन्छु, जो चाहिँ यसरी लेखेको छ है। इफिसीको किताब त्यसको 3 अध्यायको 9 पद। इफिसीको किताब 3 अध्यायको 9 पद। सबै कुरा सृजन हुने परमेश्वरले युग युगदेखि लुप्त रहेको योजना के हो, सो सबै मानिसहरूलाई खुलासा गराउन अनुग्रह मलाई दियो। सबै कुरा
युग युगदेखि दबिएको रहस्यको कुराहरू है के हो जो मानिसहरूलाई खुलासा गरेर मलाई अनुग्रह दियो भनेर पाउलले साह्रो मजाको कुरालाई भनेछ। युग युगदेखि लुप्त भएको भनेर लेखेको छ नेपालको बाइबलमा, तर इन्डियाको बाइबलमा के छ लुप्त है दबिएको है रहस्यलाई परमेश्वरले के गर्नु दियो त्यो कुरा निकाल्नु भयो। युग युगदेखि लुकिएको कुरालाई, द्याट मिन्स जुन कुरा चाहिँ यस्तो समयदेखि लुकेको थियो त्यो कुरा चाहिँ लाइटमा आउनु सकेको थिएन, ज्योतिमा आउन सकेको थिएन, त्यो कुरा चाहिँ मान्छेले देखेको थिएन, तर अब मण्डलीले त्यो कुरालाई नि खोजेर बाहिर निकाल्दैछ। जुन चाहिँ रहस्य थियो अब रहस्य नै रहँदैन, किनभनेदेखिलाई नि त्यो रहस्य चाहिँ नि मान्छेको निम्ति परमेश्वरले खोल्दै हुनुहुन्छ। सो परमेश्वरले हरेक रहस्यलाई अब रहस्य रहन दिनुहुन्न। परमेश्वरले हरेक व्यक्तिको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। अनि म यो कुरा भनिदिउँ तपाईँलाई, त्यो हरेक कुरा चाहिँ तपाईँको जीवनमा अब खोलिँदैछ। परमेश्वरलाई महिमा दिनुहोस्, किनभने तपाईँको जीवनमा अब प्रकाशको दुनियाँहरू खोलिन लागेको छ। अब तपाईँको जीवनमा दान अनि वरदानको कुराहरू शक्तिशाली रीतिमा चलिन लागेको छ। अब तपाईँको जीवनमा स्वर्गीय गर्ने कामहरू शक्तिशाली रीतिमा अब सुरु हुन लागेको छ। सो त्यसले गर्दाखेरि अब हरेक लुकेको कुरा चाहिँ के हुँदैछ, बाहिर निस्किँदैछ। अब जब हामी अलौकिक कुरालाई चर्चा गर्छौँ के हुन्छ भने मान्छेको जीवनमा चाहिँ नि परमेश्वरले नि अलौकिक कुरालाई गरिसक्नु भयो अनि त्यो चाहिँ हुँदैन भन्ने कुरालाई नि सत्यले मान्छेभित्र हालेको छ। सो किन चाहिँ अलौकिक कुरा या सुपरनेचरल घटना घट्न जरुरी छ? सुपरनेचरल घटना चाहिँ यस्तो खालको नेसेसिटी हो जुन चाहिँ एकदमै जरुरी छ, जसले चाहिँ परमेश्वरको गवाई हामी सजिलो हुन सक्छौँ। या यसरी भन्न म मन पराउँछु, यो चाहिँ यस्तो जरुरी छ जसले चाहिँ परमेश्वरको राज्य नि सजिलो प्रकारले आउन सक्दछ। या जसलाई चाहिँ यतिका जरुरी छ कि परमेश्वरको महिमा जब मान्छेले देख्छ त्यति बेला मान्छे सजिलो प्रकारले ख्रिस्टमा फर्केर आउँदछ। जब अलौकिक घटना घट्छ त्यति बेला चङ्गाई हुँदछ, त्यति बेला छुटकारा आउँदछ, त्यति बेला जीवन पाउँदै गर्दाखेरि नि यीशु को हुनुहुन्छ भन्ने कुरालाई मान्छेले बताइरहनु पर्दैन। त्यति बेला चाहिँ मान्छेले नि यीशु कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा नि सजिलो बुझ्न थाल्दछ। म एउटा घटना तपाईँलाई भन्यो है त, अन्त यसलाई म अलौकिक घटना त भन्दिनँ, तर यो चाहिँ एउटा गिफ्टलाई मैले कसरी चलाएँ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। एक दिन मलाई जज सिक्किममा जज हुने उहाँ बितेर जानुभयो। अनि उहाँको घरमा मलाई बोलाएको थियो। अनि घरमा बस्दै गर्दाखेरि एक प्रकारले मलाई के भयो भने एउटा इन्फिरिटी कम्प्लेक्स चाहिँ अभियसली हुन्छ, किन जज एकदमै पढेको, म सेवक त त्यस्तो त होइन। सो उहाँ न्यायाधीश हुनुहुन्छ। अनि मैले गस्पल कसरी सुनाउने भन्ने कुरा मेरो मनमा दुविधा हुन थाल्यो। अनेस्टली म तपाईँलाई भन्दैछु। त्यहाँदेखि म सट्टै बसेँ अनि पवित्र आत्माले मलाई सिकाउनु भयो विजडम एन्ड नलेज। अघि मजाले सोलोमन भाइले यसै 11:2 कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर परमेश्वरको 7 आत्माको कुरा छ, त्यहाँदेखि विजडम नलेजको कुरा पनि छ त्यहाँनिर। अनि परमेश्वरको आत्माले मलाई सिकायो अनि मलाई है परमेश्वर कस्तो न्यायाधीश हुनुहुन्छ भन्ने कुरालाईबाट मैले टपिकलाई सुरु गरेँ। म बोल्दै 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 सबजना मलाई के भन्थ्यो भने त्यो जजको अगाडि गयो भने तिमीले 15 मिनट्स बोल्नु सक्दैन, सेवकहरूले अच्छा सेवकलाई चुप बनाइदिनुहुन्छ सरले भन्थ्यो क्या। तर एक दिन मेरो पालो आयो जब उहाँको श्रीमतीले बोलाएको, म 45 मिनट्स नन स्टप बोलेँ, 45 मिनट्स। अनि उहाँले नि गस्पल कसैले सुन्नुभयो अनि उहाँले भन्नुभयो, सुन्नुहोस् भाइ सत्य भन्नुभयो, म यो यीशु ख्रीष्टलाई विश्वास गर्छु। अनि मैले सिनियर्स प्रेयरमा दोहोऱ्याइदिएँ, प्रार्थना गरिदिएँ। तर उहाँको 2टा छोरा, फेरि इन्ट्रेस्टिङ मजाको कुरा क्या। अनि उनीहरूले चाहिँ के भन्यो भने चाहिँ हामी त्यति बिलिभ गर्दैनौँ भन्ने कुरा गरे क्या। अनि मेरो त्यो छोरासँग छेउमा बिचमा बसेँ, 2जना छोराको बिचमा यङ केटाहरू। अनि त्यहाँदेखि मैले म प्रार्थना गर्दैछु पवित्र आत्मासँग। अनि पवित्र आत्मा प्रभुले उनीहरूको जीवनको कलेजमा हुँदै लाइफलाई देख्न दिनुभयो मलाई। अनि मैले भने भाइ तिम्रो जीवनमा तिमी कलेज पढ्दैछौ, तर तिम्रो कलेजमा तिमीले यस्तो गर्दैछौ, यस्तो गर्छौ नि। उसले यत्रो आँखा खोल्यो भने क्या, तपाईँलाई कसरी थाहा भयो? अनि मैले भने भाइ यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ, त्यस कारण मलाई थाहा भयो। यीशु ख्रीष्टले तिमीलाई देखिरहेको थियो, तिमीले कलेजमा के गर्दै थियौ, सो प्रभुले मलाई देख्न दिनुभयो भन्नुभयो अनि मैले तिमीलाई भन्दैछु। त्यस कारण मैले प्रुफ गर्दैछु मेरो यीशु ख्रीष्ट जिउँदो छ। सो त्यो केटाले त्यो दिन विश्वास गरे, प्रभुलाई आफ्नो जीवन समर्पण गरे नि। त्यो भाइले नि यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गरे। मैले के भन्दैछु भन्देखिलाई नि म भयङ्कर भनेको होइन, फेरि प्लिज यसलाई तपाईँले नि उल्टा नबुझ्नुहोस्। तर मैले के भन्न चाहेको भने नि परमेश्वरको दान वरदानले नि उदयको काममा गर्न सक्दछ। जहाँनिर गस्पल बोल्दाखेरि मान्छेले पत्याएन भने जब जीवनलाई बोलिदिँदाखेरि नि मान्छेले पत्याउन थाल्दछ। जब हामीले नि
योहन्नको 11 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई हामी सामरिस्तीको घटनालाई थाहा पाउँछौँ। मेरो टपिक यो पनि होइन, तर म सट्टै तपाईँलाई भन्न चाहन्छु, किनभने सामरिस्तीलाई जब भन्यो तिम्रो लोक्ने कहाँ छ भने यीशु ख्रीष्टले बोल्ने बित्तिकै उसले के भन्छ भन्नुहोस् त, मेरो त लोक्ने छैन। अनि उसले भन्छ ठिकै भन्यो, तिम्रो अलरेडी 5वटा भइसकेको छ, अनि त्यो 6ठो घरमा बसिरहेको छ, त्यो पनि तिम्रो लोक्ने होइन भने उसले के भन्यो, तपाईँ अगमवक्ता जस्तो मलाई लाग्यो भनिकन यीशु ख्रीष्टलाई भनेको छ। जब सामरिस्तीले जीवनको पानी म तिमीलाई दिन्छु कति प्रभुले भन्नुभयो, तर सामरिस्तीले कुरै नै बुझेको थिएन। तर यीशु ख्रीष्टले जब सामरिस्तीको जीवनलाई बोलिदिनु भयो, त्यति बेला के भयो भनेर सामरिस्तीले विश्वास गरी। त्यति मात्र होइन, तब ऊ सामरियामा जब फर्केर गई, उसले के भने, आऊ हेर मैले एउटा कुवामा एउटा व्यक्तिलाई भेटेको छु जसले मेरो जीवनको सबै कुरा भनिदियो। सुन्नुहोस् है, यीशु ख्रीष्टले जब सामरी स्त्रीको जीवनलाई बोलिदिँदाखेरि के हुँदैछ, सामरी स्त्री चाहिँ कन्भिन्स भयो। सामरी स्त्रीले के भन्दैछ, आऊ कुवामा चाहिँ मेरो लाइफलाई बोलिदिने मान्छेलाई मैले भेटेको छु जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि जब सामरियन्सहरू कुदिकन नि त्यो कुवामा आइपुग्यो, अनि के भयो, उसले यीशु ख्रीष्टलाई भेटेको छ साँच्चै। अनि सामरीमा यीशु ख्रीष्ट जानुभयो, त्यहाँनिर रहनु भएको छ। अनि सामरीहरूले के गवाइदिएको छ, तपाईँ योहन्नको 11 अध्यायलाई मजाले अन्तिममा पढ्नु भने यसै लेखेको छ, अघि चाहिँ तिम्रो भनाइले हामीले विश्वास गरेको थियो, तर अब हामीले आफ्नै आँखाले देखेका छौँ। किन भन्नुहोस् त, यीशु ख्रीष्टले उनीहरूको जीवनलाई बोलिदिएको थिए। म आज तपाईँलाई भन्न चाहने कुरा चाहिँ के हो भनेदेखिलाई, परमेश्वरको आत्माले जब जीवनलाई नै बोलिदिन्छ त्यति बेला के हुन्छ भनेदेखिलाई मानिसहरू यीशुमा खिचिनु सक्दछ। त्यति बेला के हुन्छ, उनीहरूको लागि आशा चाहिँ चकित हुन्छ। कसरी मेरो जीवनलाई थाहा पाए, कसरी मेरो जीवनलाई बोलिदिए, कसरी मेरो जीवनको यी कुराहरू थाहा पाए, कसरी मेरो जीवनमा यी घटनाहरू घटे। म यो कुरा भन्छु मेरो प्रियहरू, अलौकिक किन चाहिँ सुपर नेचुरल कुरा घट्न जरुरी छ भनेदेखिलाई त्यसले मानिसको जीवनलाई सजिलो बनाइदिन्छ। यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने कुरा पनि प्रमाणित हुँदछ। यीशु ख्रीष्टले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ के हुन्छ, प्रमाणित हुँदछ। आमेन। म यहाँनिर एउटा खण्डलाई पढ्छु ताकि तपाईँलाई बुझ्न अलिकति सजिलो हुन्छ। म यहाँनिर एउटा खण्डलाई पढ्दैछु, त्यो चाहिँ के हो भन्दा प्रेरितको किताब त्यसको 5 अध्यायको 15 अनि 16 पद। यहाँसम्म कि मानिसहरूले सडकमा बिरामीहरू ल्याएर पत्रुस जाँदा तिनका छाया मात्र भए तापनि तिनीहरू मध्ये कोहीको माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूले सुताइराख्थे। यरुसलेमको वरिपरिको सहरबाट पनि धेरै मानिसहरूले बिरामी अशुद्ध आत्माले सताएका लिएर आउँथे, ती सबै निको हुन्थे। प्रेरितको 5 अध्यायको 15 अनि 16 पदमा पत्रुस जब त्यो ठाउँबाट भएर जाँदै गर्दा के हुन्थे भन्नुहोस् त, पत्रुसको छायाले मात्रै मान्छेहरू निको हुन्थे, भूतहरू निस्केर जान्थे। अनि त्यो हुन्थ्यो नि त। सुन्नुहोस् है, मजाको कुरा चाहिँ मैले आज सेयर गर्ने कुरा चाहिँ के थियो भने नि, पत्रुसको जीवनमा त्यो घटना घट्थ्यो र पो बिमारी आउँथ्यो त। सुन्नुहोस् है, पत्रुसको जीवनमा त्यो अनोइन्टिङ थियो, पवित्र आत्माले त्यसरी चलाएको हो र पो मानिसहरू सडकको देब्रे दाहिनेपट्टि राखिदिन्थे। अनि पत्रुस त्यो बाटोबाट जाँदै गर्दाखेरि परमेश्वरले आश्चर्य कर्मका कामलाई गर्नुहुन्थ्यो। अलौकिक घटनाहरू घट्थे, त्यति बेला सुपरनेचुरल घटनाहरू घट्थे, मिराकल साइन वन्डर मिराकलका कुराहरू हुन्थे। अनि ती कुराहरू नि हामी बुझ्न सक्छौँ। यहाँ बाइबलमा त पुरै लेखेको त छैन, तर म के कुराको विश्वास गर्छु, म के कुराको कल्पना गर्छु, यो चाहिँ मेरो पर्सनल भ्यू है, मेरो पर्सनल सोचाइ हो। म चाहिँ के कुराको विश्वास गर्छु भनेदेखिलाई नि, जब पत्रुसको नि छायाले मानिसहरू निको हुँदै गर्दाखेरि चाहिँ नि त्यो मान्छेले पत्रुस निश्चय नै येशू ख्रीष्टलाई विश्वास गरे। पत्रुसको येशू ख्रीष्टलाई निश्चय नै मान्छेले विश्वास गरे। सँगै भनेले नि पत्रुसको येशू ख्रीष्टलाई निश्चय नै महिमा दिए। म चाहिँ यो कुराको विश्वास गर्छु। किनभनेदेखिलाई नि पत्रुसको जीवनबाट नि त्यो महिमाका कुराहरू प्रकट भइरहेका थिए। आज दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि, पत्रुस जस्तो मान्छे नि छँदै छैन पो भन्छु म है। जन्मेको छ भन्दिनँ, फल्स एसुरेन्स दिन चाहदिनँ। म हावामा पनि बोल्नु, किनभनेदेखिलाई त्यस्तो मान्छे मैले सुनेकै छुइनँ। छायाबाट मान्छेहरू निको हुँदैछ भने म थुप्रै हिलरको कुराहरू सुन्छु, तर त्यो लेभलमा अहिले पनि आएको जस्तो लाग्दैन। म धेरै हेरिबस्छु, म आफै पनि हेरिबस्छु है, चेक गर्छु। तर मैले के भन्न चाहेको भनेदेखिलाई नि, जुन चाहिँ डाइमेन्सनमा पत्रुस जिउँदै थिए, उनी उसको जीवनबाट नै अलौकिक घटनाहरू घट्दै थिए।
अनि यसले चाहिँ के हुँदै थियो भनेदेखिलाई नि मान्छेको जीवनमा सुधार आउँदैछ, मान्छेको जीवनमा चङ्गाइ आउँदैछ, मान्छेको जीवनमा परमेश्वरको महिमा नि प्रकट हुँदैछ। जब परमेश्वरको महिमा प्रकट भए निडी मान्छेहरूको जीवनमा छुटकारा आउँदै गर्दा निडी मान्छेहरू हिल हुँदै गर्दाखेरि नि त्यो सिक पिपलहरू हिल हुँदा अभियसली नि परमेश्वरलाई महिमा दिन थाले। किन भनेदेखिलाई नि परमेश्वरको महिमा नि पत्रुसको जीवनमा प्रकट भइरहेको थियो। तर दुःखको कुरा के भनेदेखिलाई अहिलेको विश्वासीको छाया त नपरोस् भन्छ मान्छेले। हजुर छाया त के भन्नु, थुक उठिन्जेल प्रार्थना गर्दा निको हुँदैन, केही त गडबड त छ खासमा। सुन्नुहोस् है, त्यो डाइमेन्सनमा त्यो लेभलमा वास्तवमा जिउन नसकेको कारणले गर्दाखेरि या कतिजनाको जीवनमा त्यो लेभलको फेथ पनि छैन, या कतिजनाको जीवनमा त्यो लेभलको प्रभुसँग हिँडाएको त्यो है इन्टिमेट रिलेसनसिप पनि छैन, कतिजनाको जीवनमा भनौँ भनेदेखिलाई नि त्यो प्रकारको बलिदान पनि छैन। सो त्यो कतिवटा कुरा नहुँदाखेरि के भइराखेको छ, त्यो महिमा प्रकट हुन सकिराखेको छैन। तर बाइबलले चाहिँ के भनेको छ भनेदेखिलाई तिमीले आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा हुन्छ। द्याट मिन्स पत्रुसले गरेको भन्दाखेरि शक्तिशाली कार्य गर्ने मान्छे चाहिँ तपाईँ अनि म हौ। आमेन भन्नुहोस् न कराइकन। आमेन। पत्रुसले नगरेको या पत्रुसको जीवनमा नभएको या छोडेको कुरा चाहिँ नि त्योभन्दा शक्तिशाली कार्य चाहिँ नि तपाईँ नि मैले गर्न सक्छौँ। परमेश्वरले त्यो अलौकिक कुराहरू हाम्रो जीवनमा दिनुहुन्छ। आमेन। येशू ख्रीष्टले साह्रो मिठो कुरा भन्नुभएको छ। यूहन्ना 5:19 येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्दछ त्यही मात्र गर्दछ, किनकि पिताले जे गर्नुभएको छ पुत्रले त्यसै गर्दछ। यहाँनिर मजाको कुरालाई सुन्नुहोस् है, म यो खण्डलाई मजाले पढ्दैछु, फेरि पनि पढ्न चाहन्छु। सो म चाहन्छु तपाईँको ध्यान यो खण्डमा एकदमै आएको होस्। यूहन्ना 15:19 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्दछ त्यही मात्र गर्दछ। पिताले जे गर्नुभएको देख्दछ त्यही कुरा गर्दछ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। यहाँ हेर्नुहोस् है त, भनौँ भनेर नि येशू ख्रीष्टले जुन कुरा स्वर्गीयमा हुँदै गरेको कुरालाई देखे अनि येशू ख्रीष्टले पृथ्वीमा त्यही कुरालाई गरे। येशू ख्रीष्टले नि परमेश्वरले जे कुरा गर्नुभएको, पिताले गर्नुभएको कुरालाई नि स्वर्गीयमा देखेका थिए, या परमेश्वरले गर्नुभएका आज्ञालाई नि उहाँले सिरोपर गरेका थिए। उहाँले जुन कुरा परमेश्वरले बोल्नु भएको छ या उनको जीवनमा परमेश्वरले जुन कुरा नि गरिकन देखाउनु भएको छ त्यही कुरा पुत्रले यस पृथ्वीमा गरेको छ। सो जब हामी बाइबलमा पढ्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, हामी चारवटा सुसमाचारमा हेर्दै गर्दाखेरि यति विघ्न यीशु ख्रीष्टले 36-37वटा आशिष कर्मको कुराहरूलाई गरे। हामीले सुनेका छौँ, पढेका छौँ, विश्वास गरेका छौँ, हामीले प्रार्थना गरेका छौँ, प्रभु तपाईँले जस्तै हामी पनि गर्न चाहन्छौँ भनिकन हामीले मनमा सोच्छौँ पनि। अनि यीशु ख्रीष्टले पनि आज्ञा गर्नुभयो या यीशु ख्रीष्टले पनि नियुक्त गर्नुभएको छ या यीशु ख्रीष्टले पनि भन्नुभएको छ हाम्रो जीवनमा। के भन्नुभएको छ? यूहन्ना 12:14 भन्छ, तिमीले मैले गरेको काम पनि गर्छौ, मैले गरेको भन्दा ठुलो काम गर्छौ। मैले छोटकारीमा भन्दैछु, तिमीले मैले गरेको काम पनि गर्छौ, मैले भन्दा ठुलो काम पनि गर्छौ। सायद पत्याउनु भएन होला, पढेको राम्रो हुन्छ जस्तो लाग्यो। कोही कोही बेला यस्तो भर्छ चाहिँ मान्छेलाई साह्रो पर्छ, फेरि हो र भन्ने हुन्छ क्या। सत्तु चालाक छ, म तपाईँलाई पढ्छु नि। यूहन्ना 14:12 म पढ्छ, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्छ, तीभन्दा ठुलो काम पनि गर्छ, किनभने म पिता कहाँ जान्छु। त्यसले मैले गरेको काम गर्छ, मैले यसलाई भर्सलाई छोटो बनाउँदैछु, त्यसले मैले गरेको काम पनि गर्छ, मैले भन्दा ठुलो काम पनि गर्छ। सो यो पुस्तामा चाहिँ येशू ख्रीष्टले ट्रस्ट गर्नुभएको, यो पुस्तालाई चाहिँ परमेश्वरले विश्वास गर्नुभएको कुरा चाहिँ के हो भनेदेखिलाई उहाँले गर्नुभएको भन्दा ठुलो काम हुनेवाला छ। अब कोरोना लागेको बेला विश्वास गर्नुहुन्छ तपाईँले चाहिँ येशू ख्रीष्ट भन्दा ठुलो काम गर्नुहुन्छ भन्ने कुरालाई? हजुर, अब फिनेन्सियल क्राइसिसको टाइममा तपाईँले विश्वास गर्न सक्नुहुन्छ
लकडाउनको स्थिति आउँदैछ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ ठुलो काम हुन्छ भनिकन मण्डली छुट्टाछुट भइराखेको छ, मण्डलीमा विभाजनको कुराहरू आइरहेको छ। के तपाईँले त्यति बेला त्यो सिचुएसनको बिचमा के तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ या तपाईँ खडा बस्न सक्नुहुन्छ कि परमेश्वरले ठुलो काम गर्नुहुन्छ भन्ने कुरालाई? सो तपाईँभित्र यो कुरालाई जान्न जरुरी छ। सो तपाईँको जीवनमा चाहिँ परिस्थिति यो चाहिँ बाहिरी अर्थली कुरा हो। सुन्नुहोस् है, मजाको कुरालाई म तपाईँलाई सेयर गर्न चाहन्छु। यो बाहिरी देखिँदै गरेको चाहिँ अर्थली कुराहरू हो। आत्मिक आयाममा नि यसको केही पनि महत्त्व छैन खासमा। यहाँनिर भएको रोग, यहाँनिर भएको बिमार, यहाँनिर भएको समस्या, यहाँनिर भएको कुराले नि तपाईँको आत्मासँग लिन दिन वास्तवमा केही पनि छैन। तपाईँको इमोसनसँग बरु होला, एट्याचमेन्ट होला, थुप्रो कुराहरू होला, संसारिक कुरामा तपाईँको जीवनमा विचार गर्नु। सायद मैले बोलेको भ्यू बुझ्दै हुनुहुन्छ कुरा, मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ। मैले अर्थली भ्यूमा होइन, तर म अलौकिक कुराको सन्दर्भमा म यो कुरालाई बोलिरहेको छु। संसारिक कुराले आत्मिक कुरालाई फरक पार्दैन। मैले यो कुरालाई तपाईँलाई बोल्न चाहेको चाहिँ यहाँको सिचुएसनले नि परमेश्वरलाई केही पनि फरक पार्न सक्दैन। यहाँनिरको डेथ सिचुएसन आओस् या जस्तै सिचुएसन आओस्, यहाँ हेर्नुहोस् है त, म एउटा खण्डलाई म तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई सबैलाई याद छ दानियलको 3 अध्यायमा हेऱ्यो भने सद्रक मेशक र अबेदनोको लागि के भनेको छ? नबुकदनेजर राजाले आगोको भट्टीमा हाल्यो अनि 7 टाइम्स त्यो चाहिँ त्यो फर्नेसले त हिट गरेको थियो। डरलाग्दो भट्टी छ भन्यो नि, चरम सीमामा नि है 1000 डिग्री फ्यारेनहाइटमा गएको थियो होला त्यो हिट चाहिँ, या कति हजार फ्यारेनहाइटमा पठाए। यति साह्रो डरलाग्दो। अनि उनीहरूलाई समातेर लाने बलियो बलियो सिपाही सालारहरू पनि त्यो आगोको चपेटाले नाश भए। तर मिठो कुरा हेर्नुहोस्, अलौकिक घटना चाहिँ के घट्यो भनेदेखिलाई नि त्यही आगोभित्र चाहिँ नि फेरि नि 3 जना चाहिँ डढेकै छैन। त्यही आगोभित्र चाहिँ 3 जना स्वतन्त्र भएर हिँडिरहेको छ। तर त्यही आगोभित्र चाहिँ को पनि छ? मानिसको पुत्र जस्तै येशू ख्रीष्टलाई देखिरहेको छ त्यो भित्र। वास्तवमा के चाहिँ हो त यो? के चाहिँ हो त यो त? हजुर के चाहिँ हो यो त? यदि एउटा मान्छेले अलाउ गर्छ, यदि एउटा मान्छे नि परमेश्वरको लागि जुनै हदमा जान्छ, पृथ्वीको फैसलाले नि यी 3 जनालाई फरक पारेन। पृथ्वीको कानुनले यो 3 जनालाई फरक पारेको छैन। पृथ्वी हुने कुनै पनि कुराले नि उनीको जीवनलाई फरक पारेन। जीवनलाई नाश गर्ने फैसला गरिराखेको छ। अनि के छ भनेदेखिलाई उनीहरूलाई त्यो आगोले नि डराउनको निम्ति पृथ्वीको हुने मान्छेलाई के थाहा छ भने त्यो आगोले डर्छ, नाश पर्छ भन्ने कुरा थाहा छ। तर पृथ्वीमा हुने मान्छेलाई यो चाहिँ थाहा छैन, त्यो आगो बनाउने परमेश्वरले चाहिँ नि आगोदेखि नि बचाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ पृथ्वीमा हुने मान्छेलाई थाहा थिएन। सो लौकिक संसारमा डर छ भने चाहिँ अलौकिक संसारको फैसलाले चाहिँ नि नडर्ने कुरा पनि हुँदै गरेको छ त्यही आगोमा। मैले बोलेको कुरा बुझ्नुभयो? अब अलिक तपाईँको माइन्डमा अलिक जोड पर्छ। लौकिक संसारमा देखिने वर्ल्डमा त्यो आगोले डर्छ भन्ने फैसला गरेको छ, या मान्छेले सोचेको छ आगोले नाश पार्छ। हामीले पनि त्यही देखेको छौँ नि, आगोले डढाउँछ, आगोले पोल्छ, आगोले नाश पार्छ। तर हामीले कहिले पनि सोच्नै सक्दैन, हाम्रो माइन्डमा पसेको छैन कि आगोले डढ्दैन भन्ने कुरा चाहिँ हाम्रो माइन्डमा नै छैन, हाम्रो विचारमा नै छैन, हामीले अनुभव नै गरेको छैनौँ, हामीले त्यो कुरालाई बुझ्नै सक्दैनौँ। हाउ त्योदेखि माथि चाहिँ नि अलौकिक कुराहरू, परमेश्वरको ज्ञानको कुराहरू, परमेश्वरको शक्तिका कुराहरू चाहिँ त्यहाँदेखि माथि सुरु हुन्छ। आमेन आमेन। यहाँनिर डढ्छ भन्ने मान्छे चाहिँ नि के गर्दैछ? डढ्छ भन्ने मान्छेले चाहिँ नि डढाउने फैसला गर्दैछ। तर त्यो मान्छेलाई चाहिँ थाहा छैन, हाल्नेलाई नबुकदनेजर राजालाई पनि थाहा थिएन कि यो आगोले चाहिँ यो 3 जना डढ्दैन भनिकन। तर परमेश्वरले साँच्चै नै त्यो आगोको राफलाई नि मारिदिनु भयो। आगोले अरूलाई भस्म गर्यो भने त्यही आगोले चाहिँ नि परमेश्वरले चुनेका मान्छेहरूलाई नि भस्म गर्न सकेन। त्यही आगो नै के भयो भनेदेखिलाई नि आश्चर्य कर्म गर्ने ठाउँ भयो। तपाईँको जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, अब यदि तपाईँ खडा हुनुभयो भने तपाईँको जीवनबाट अलौकिक घटना सुरु हुने ऋतुभित्र वास्तवमा तपाईँ पस्दै हुनुहुन्छ। तपाईँले बल गर्नु नै पर्दैन, तर तपाईँ इमान्दार हुन चाहिँ जरुरी छ। हाम्रो परमेश्वर अलौकिक घटना घटाउने परमेश्वर हुनुहुन्छ। म यहाँनिर उत्पत्तिको किताब 1 अनि 2 पदलाई पनि पढ्न चाहन्छु, 4 अनि 5 पनि पढ्न चाहन्छु। पहिले 1 पदलाई पढ्दैछु।
आदिमा परमेश्वर आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। पृथ्वी आकाश मुनि शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो। परमेश्वरले आत्मा पानीमाथि हिँडिरहनु भयो। अनि यहाँनिर र परमेश्वरले उज्यालो होस्, यो असल थियो। उहाँले उज्यालो र अँध्यारो अलग अलग गर्नुभयो। परमेश्वर उज्यालोलाई दिन, अँध्यारोलाई रात भन्नुभयो। साँझ परे बिहानी भयो पहिलो दिन। यहाँ हेर्नुहोस्, परमेश्वरले नि जब बोल्नु भयो त्यति नै बेला आश्चर्य कर्म हुन सुरु भयो। आश्चर्य कर्म कहिले सुरु भयो? सबै टाइम मान्छेको जीवनमा के छ भनेदेखिलाई नि, आश्चर्य कर्म पछाडि नकुदा डेफिनेटली आश्चर्य कर्म पछाडि नकुदोस्। परमेश्वरको पछाडि हिँड्नु, उहाँको उपस्थिति रहन जरुरी छ। तर हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यो चाहिँ तपाईँले बुझ्न जरुरी छ। परमेश्वरले पहिला बनाउँदाखेरि नै आश्चर्य कर्मको कुरालाई गर्न भयो। अनि जब उहाँले आश्चर्य कर्म गर्न सुरु गर्नुभयो, बाइबलले हेऱ्यौँ भनेदेखिलाई नि हाम्रो बाइबलभरि नि आश्चर्य कर्मको कुराहरू छ। अनि त्यो आश्चर्य कर्म चाहिँ कसरी भयो भन्दैन नि, हामी हनुको जीवनलाई हामी उत्पत्ति 5 अध्याय त नि को 24 पदमा हेऱ्यो भने हनुको परमेश्वरको साथसाथै हिँड्थे, उनी पनि अलग भए, किनभने परमेश्वरले उनलाई उठाइलानु भयो। हनुको जीवनको ट्रान्सलेसनको कुरालाई हामी थाहा पाउँछौँ। अनि यो मान्छे नि यस्तो मान्छे जो पहिलो मान्छे परमेश्वरको हिँडाइमा 300 वर्ष हिँडेको हो। यो मान्छे अलौकिक तरिकाले के हिँड्दै हिँड्दै कहाँ पुगे? स्वर्गमा पुगे। यहाँ हेर्नुहोस्, माइन्डलाई भने भयङ्कर दिमागलाई दुख्छ, तर कसरी होला हामी बुझ्न सक्दैनौँ उहाँको कार्यलाई। तर हामी यो कुरा चाहिँ बुझ्न सक्छौँ, उहाँले हौ यो काम, योभन्दा शक्तिशाली कार्य हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। आज म तपाईँलाई किन चाहिँ यो कुराको तयार पार्दैछु भनेदेखिलाई, जब हामीले परिस्थिति अनि सबै कुरालाई देख्दै गरेको हुन्छौँ, त्यति बेला चाहिँ हाम्रो अगाडि चाहिँ परिस्थितिहरू हुँदै गरेको हुन्छ। त्यति बेला चाहिँ शैतानीहरू हुँदै गरेको हुन्छ। त्यति बेला चाहिँ नि हामीले देख्दै गरेको हुन्छ परिस्थिति चाहिँ ठुलो छ। तर आज म तपाईँलाई भनिदिउँ, त्यो परिस्थितिलाई जित्ने परमेश्वर चाहिँ तपाईँ अनि मैले पाएको छौँ। त्यो परिस्थितिको बिचमा नै नि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ नि। उहाँले भन्नुभयो, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा चाहिँ उहाँले तयार पारेको कुरा चाहिँ नि अब प्रकट हुने टाइम, अब मेनिफेस्ट हुने टाइमभित्र, अनि त्यो ऋतु अनि त्यो समयभित्र वास्तवमा नि चर्च चाहिँ पस्दैछ। आमेन भन्नुहोस् है। जब मिस्रमा नि के भयो भनेदेखिलाई नि इजरायलीहरूलाई मिस्रीहरूले के गर्दैछ? डरलाग्दो टर्चर गरिराखेको छ, हामीलाई थाहा छ। तर अब 430 वर्षसम्म टर्चर हुँदै गर्दाखेरि पनि नि परमेश्वरले आश्चर्य कर्म गर्न छोड्नु भएन। मिस्रीहरूको बिचबाट परमेश्वरले निकाल्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो भनेदेखिलाई नि परमेश्वरले शक्तिशाली कुरालाई गर्नुभयो। मिश्रको विपत्तिलाई नै हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई मिश्रको विपत्तिमा नि के छ, हामीले नि आश्चर्य कर्म भएको हामीले थाहा पाउँछौँ। हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई त्यहाँनिर नि है मोसाको लट्ठी परिवर्तन भएको छ, साँप भयो, फेरि साँप र समात्दा लट्ठी परिवर्तन भएको छ। हामी त्यो कुरालाई थाहा पाउँछौँ प्रस्थानको किताब त्यसको 4 अध्यायको 4 देखि 30 सम्म। अनि त्यहाँदेखि मोसाले आफ्नो हात काखमा हाल्दाखेरि निकाल्दाखेरि के भएछ? निकाल्दाखेरि कोर लागेको छ, फेरि हालेर निकाल्दाखेरि के भएको छ? कोर शुद्ध भएको छ। प्रस्थानको किताब 4 अध्यायको 6-7 देखि 30 पदसम्म मोसाले है नील नदीलाई 7-20 सम्म हामी हेर्नु भने के छ भनेलाई रगतमा परिवर्तन भएको छ। सुन्नुहोस् है, जब पृथ्वीको शक्तिहरूले चरम सीमामा देखाउँदै थिए, सुन्नुहोस् है, म यहाँनिर एउटा कुरा, किन चाहिँ अलौकिक कुरा हुन्छ, किन चाहिँ अलौकिक हुन जरुरी छ भन्ने कुरालाई म जोड दिँदैछु। पृथ्वीको चरम सीमाको शक्तिलाई पृथ्वीको व्यक्तिहरूले पनि देखाउँदै थिए। तपाईँलाई थाहा छ, यहाँनिर हामी पढ्दै गयौँ भने प्रस्थानको किताब हामी हेर्दै गऱ्यौँ नि, मोसाले नि जब नि फेरोको अगाडि पुग्दाखेरि नि इजिप्टको तन्त्र मन्त्र गर्नेहरूले पनि सास निकालेकै हो। त्यही पनि उनीहरूले नि जादु टोना मना गरेर खुवाउँदै थिए। तर परमेश्वरले नि त्यो शक्तिलाई जित्ने शक्ति, म हुँ भनेको शक्तिलाई नि उहाँले देखाउनु भयो। उहाँको शक्ति चाहिँ पृथ्वीमा हुँदै गरेको भूतात्मा प्रेतात्माको शक्ति जस्तो त्यस्तो टेम्पररी मिरेकल उहाँले गर्नुहुन्न। उहाँले गर्नुहुने चाहिँ शक्तिशाली कुरा छ। उहाँले गर्दाखेरि चाहिँ अचम्मको कुरा हुँदछ। आमेन आमेन आमेन। सुन्नुहोस् है, पृथ्वीमा हुनेहरूले पनि गरेर देखाए, त्यहाँको पृष्ठहरूले पनि
गरे इजिप्सियनहरूले पनि देखाए नि, तन्त्र मन्त्रको शक्तिलाई देखाए, तर परमेश्वरको शक्तिको अगाडि इजिप्टको तन्त्र मन्त्रको शक्ति टिक्न सकेन। मूसाको लट्ठीबाट निक्लेको साँपले नि फेरोको तन्त्र मन्त्र गर्नेहरूको साँपलाई निल्दिए। सुन्नुहोस्, अब चाहिँ निल्ने समय आउँदैछ। द्याट मिन्स अब चाहिँ नि डेमोनिक पावरलाई डोमिनेट गर्ने टाइम आउँदैछ। अब चाहिँ यस्तो टाइमभित्र हामी पस्दैछौँ, शत्रुको सारा शक्तिलाई नाश गर्ने समयभित्र हामी पस्दैछौँ। चर्च चाहिँ कहाँ आइपुग्यो भनेदेखि चर्च चाहिँ विनाशको ठाउँमा होइन, चर्च चाहिँ भतभङ्ग हुने ठाउँमा पनि होइन, चर्च चाहिँ अलौकिक घटना जन्माउने ठाउँभित्र वास्तवमा हामी पस्दैछौँ। किनभनेदेखिलाई चाहिँ नि अब परमेश्वरले नि लुकेका मान्छेलाई प्रकट गर्दैछ। अब चाहिँ नि जब आशा नभएको ठाउँमा चाहिँ आशाको खोला किरण नै परमेश्वरले दिँदै हुनुहुन्छ। अब नि परमेश्वरको महिमा नदेखेको ठाउँमा नि परमेश्वरको महिमा देखिन सुरु हुन लागेको छ। जब आशै थिएन, इजरायलीहरूको आशै थिएन, इजरायलीले पत्याउनु पनि सकेको थिएन कि मूसा आएर एक दिन बचाउँछ, मूसालाई परमेश्वरले चलाउँछ। अनएक्सपेक्टेड पर्सन। सुन्नुहोस् है, पत्याउनै नसक्ने घटना चाहिँ के घट्यो भनेदेखिलाई नि मूसा नि परमेश्वरले फर्काउनु भयो। त्यही हत्यारा नि त्यो जीवन दिने व्यक्ति बनाउनु भयो। म आज यो कुरा भन्न चाहन्छु प्रियहरू, म बोल्दै गर्दाखेरि यो प्रोफेटिक कुरा पनि बोल्छु। आजको दिनको हत्यारा छ, भोलिको दिनको मूसा जस्तो शक्तिशाली प्रभुले चलाउनुहुन्छ। आजको दिनको चोर गुण्डाहरू छ, भोलिको दिन चाहिँ साँच्चै नै नि परमेश्वरको महिमा दिने व्यक्तिहरू परमेश्वरले बनाउनुहुन्छ। किन उहाँले अलौकिक तरिकाले परिवर्तनलाई ल्याउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् है। सो जब हामी हेऱ्यौँ भनेदेखिलाई नि बर्निङ बुशलाई जब हामी हेर्छौँ, प्रस्थानको किताब त्यसको 3 अध्यायको 3 पदमा पोथ्राकमा आगो जलिरहेको थिए अनि त्यो आवाज के आए, म हुँ जो म हुँ। परमेश्वरको साथमा जब हिँड्ने नि कस्तो कुरा भयो भनेर शक्तिशाली कुरा हुन सके। मिश्रको जीवनमा नि परमेश्वरले नि भएका ठुलो आश्चर्य कर्मलाई देख्न दिनु भयो। तन्त्र मन्त्रहरूको हरेक शक्तिलाई परमेश्वरले न्याय गर्न भयो। अब कस्तो समयभित्र हामी पस्दैछौँ भनेदेखिलाई नि अब शत्रुको सबै कुरामाथि न्याय गर्ने शक्ति परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। परमेश्वरले नि शैतानको सारा युक्तिलाई नाश गर्ने शक्ति पवित्र आत्माले चर्चलाई दिँदै हुनुहुन्छ। जब त्यो भ्यागुता आए नील नदीबाट बाहिर निस्किँदै गर्दाखेरि नि भ्यागुता त बनायो तर फर्काउनु चाहिँ सकेन। फेरि उनीहरूले पनि संसारले कपी गरे त्यो सबै कुरालाई। सुन्नुहोस् है, एउटालाई कपी गर्दैछ, अर्कोलाई चुनौती दिँदैछ, अर्कोलाई चुनौती दिँदैछ, तर परमेश्वरले हरेक चुनौती जित्दै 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 हरेक कुरामा आश्चर्य कर्म गर्दै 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 परमेश्वर अगाडि बढे। अनि संसारको शक्तिहरू चाहिँ तल झुक्दै गए, मिश्रको शक्तिहरू चाहिँ तल झरे, परमेश्वरको शक्ति चाहिँ माथि उठ्यो। जब कति बेला चाहिँ त्यो शक्ति चरम सीमामा पुग्यो भनेदेखिलाई जब मिश्रमा सबै पहिलोहरूको मृत्यु भयो। गोसेनमा चाहिँ उज्यालो थियो, गोसेनमा चाहिँ जीवन थियो, रगतको छाप लागेको र मान्छे, तर फारोदेखि लिएर पहिलो जन्मेको सबै कुराको जीवनमा परमेश्वरले न्याय ल्याउनु भयो, मृत्युलाई ल्याउनु भयो। सुन्नुहोस्, जब त्यो मृत्यु आउँदै गर्दाखेरि चाहिँ नि इजिप्टको तान्त्रिकहरूले जीवन ल्याउने कोही पनि थिएन, जीवन ल्याउने कोही पनि थिएन। तर जब हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी नि जब हेऱ्यौँ भनेदेखिलाई नि इजरायलीहरूको जीवनमा चाहिँ नि कहिले पनि त्यस ठाउँमा चाहिँ गोसेनमा चाहिँ मृत्यु आउन सकेन। परमेश्वरको पक्षमा हुनु र परमेश्वरको विरुद्धमा हुने अलग अलग कुरा देखियो। त्यहाँनिर परमेश्वरको पक्षमा हुनेहरूलाई जीवनको कुरा देखिँदैछ, महिमाका कुरा देखिँदैछ, सुरक्षाको कुरा देखिँदैछ भनेदेखिलाई नि परमेश्वरको एगेन्स्ट हुनेहरूमाथि मृत्युको कुरा देखिँदैछ। अब कुन चाहिँ कुरा आउँदै थियो भने परमेश्वरको शक्ति चाहिँ नि माथि अल्किँदै थियो, परमेश्वरको महिमा अल्किँदैछ। सुन्नुहोस् है, म किन चाहिँ यो कुरा भन्दैछु भन्दाखेरि यसले अलौकिक कुरालाई बुझ्न सजिलो पर्छ। म एउटा ग्राउन्ड प्रिपेयर गर्दैछु आजको साँझ, भोलि यो कुरालाई म कन्टिन्यू राखौँला। किनभनेदेखिलाई नि यहाँनिर जब यो हरेक विपत्ति आउँदै थिए अनि यहाँदेखि उता हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वरले अझ शक्तिशाली कुरालाई राख्नु भएको कुरा नि अब नि इजरायलीले देख्न पर्थ्यो। इजरायलीको जीवनमा हुन पर्ने घटना नि अझ ठुलो कुरा थियो। इजरायलीको जीवनमा चाहिँ नि त्यो विपत्ति मात्रै देखाउन लागि परमेश्वरले ल्याउनु भएको होइन,
तर इजरायलीको यात्रामा परमेश्वरले गर्ने महिमाका कुराहरू इजरायली त्यो कुराको विटनेस हुन पर्थ्यो। आज तपाईँको जीवनमा म यो कुरा भनिदियो, तपाईँको जीवन विपत्तिबाट निकाल्ने मात्रै परमेश्वरले महिमाको कुरा देख्न दिनुहुन्न, तर परमेश्वरको महिमा चाहिँ तपाईँको प्रत्येक दिन कदम कदममा तपाईँको जीवनको हिँडाइमा परमेश्वरको आशिष कर्मको कुरा चाहिँ घटनाहरू घटेछन्। त्यो महिमाको कुरा तपाईँले देख्नुहुनेछ अनि त्यो महिमाको कुरा देख्दैकाले तपाईँको गाह्रो जीवन चाहिँ सजिलो हुन्छ। तपाईँको डिफिकल्ट जीवनमा चाहिँ नि तपाईँले सजिलो प्रकारले त अगाडि बढ्न सक्नुहुन्छ, किनभने परमेश्वरको महिमा तपाईँको जीवनमा अब ओर्लन लागेको छ। म यहाँनिर भन्न चाहन्छु त्यो चाहिँ के हो भनेदेखिलाई नि प्रस्थानको 14 देखि 21 देखि 23 भन्ने के भनेको छ, त्यहाँनिर लाल समुद्र तरेको छ। हामी यहाँ हेरौँ। एक्काइसदेखि म पढ्दैछु। जब मोसेले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्व बतास चलाइदिनु भयो र समुद्रको पछि पन्चिदिनु भयो र पानी दुई भाग भएर समुद्र उभानो जमिन भयो। इजरायली समुद्रको बीचबाट उभानो जमिनमा हिँडेर गए। पानी तिनीहरूको दाहिने र देब्रेपट्टि पर्खाल भए र मिस्रको फिरौनको घोडा र तिनका रथहरू घोडचढी तिनीहरूको खेदेर समुद्रको बीचमा तिनीहरूको पछि लागे। अनि रातको पछिल्लो पहरामा परमप्रभुले मिस्रको सेनालाई आगो र बादलको खामोबाट हेर्नुभयो र मिस्रको सेनालाई अस्त व्यस्त पारिदिनु भयो। यहाँनिर हेर्नुहोस्, मजाको कुरा के छ भनेदेखिलाई परमेश्वरले त्यो लाल समुद्रलाई जुन चाहिँ कुरा नहुने कुरालाई उहाँले गर्न भयो, नहुने समुद्रलाई दुई फ्याक पार्नु भयो। रेड सी म गएको रेड सीलाई मैले देखेको कस्तो गहिरो छ, तर यहाँनिर हेर्नुहोस् एउटा मजाको कुरा के छ भन्दैला नि परमेश्वरको जाने बाटोलाई रोक्ने हरेक कुरालाई नि परमेश्वरले नि त्यसलाई दुई फ्याक गरिदिनु भयो। परमेश्वरको छोराछोरीले जहाँ जहाँ गाह्रो भयो त्यहाँदेखि हामी हेऱ्यौँ भनेदेखि अलिकति अगाडि बढेपछि चाहिँ नि उनीहरू उजाड स्थानमा नि मन्ना पाएको कुराहरू छ, उजाड स्थानमा मन्ना खाएको कुराहरू, चट्टानको पानी 17 अध्यायमा पिएको कुरा, थुप्रो कुरा छ। मैले के भन्न चाहेको भनेदेखिलाई नि परमेश्वरले उनीहरूको छोराछोरीको जीवनमा नि सबै कुराको आश्चर्य कर्म गर्दै जीवनलाई सजिलो भए। आश्चर्य कर्म चाहिँ पार्ट अफ लाइफ हो मेरो प्रियहरू। यो कुरा हाम्रो जीवनमा चाहिन्छ। यदि तपाईँको जीवन सजिलो अगाडि बढ्नु हो भनेदेखिलाई नि तपाईँको जीवनमा आश्चर्य कर्म गर्ने व्यक्ति बनिनु या आश्चर्य कर्ममा जिउनु जरुरी छ। जब तपाईँ जिउनुहुन्छ त्यति बेला के हुन्छ त, तपाईँको बाटो सजिलो हुन्छ तपाईँ अगाडि बढ्नको निम्ति, तपाईँको जीवनमा सजिलो हुन्छ तपाईँले परमेश्वरको महिमा देखाउने निम्ति। अनि जब तपाईँको जीवनबाट मोसाको जीवनबाट एउटा कुरालाई हेरौँ, मोसाले जब प्रार्थना गर्दै गर्दाखेरि हात पक्दै गर्दा लट्ठीले नि त्यो लाल समुद्र छुँदै गर्दा दुई फ्याक हुँदै गर्दा के हुँदै थिए भनेदेखिलाई नि त्यहाँनिर नि त्यो दुई फ्याक हुँदै गर्दाखेरि मान्छे नि सायद त्यो लाखौँ इजरायलीहरू त्यो क्रस गर्दैछ। कतिजनाले 16 लाख भन्छ, कतिजनाले 20 लाख भन्छ, कतिजनाले 25 लाख भन्छ, कतिजनाले 32 लाख भन्छ, जतिसुकै नम्बर। तर एउटा कुरा, लाखौँ इजरायलीले के देख्दै थिए भने परमेश्वरको महिमालाई देख्दै थिए। मेरो प्रियहरू, आजको आज यहाँनिर मैले एउटा कुरालाई भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई हाम्रो जीवनमा हुने घटनाले मानिसको जीवनलाई सजिलो पार्न जरुरी छ। आश्चर्य कर्म तपाईँको नाउँ कमाउनुको लागि होइन, आश्चर्य कर्म तपाईँको जीवनमा अगाडि बढोस्, तपाईँको मिनिस्ट्रीमा नि टिपिआर बढोस् त्यसको लागि होइन। तर आश्चर्य कर्मले चाहिँ परमेश्वरलाई मान्छेले चिन्न सक्नुपर्छ। आश्चर्य कर्मले चाहिँ परमेश्वरलाई नि मान्छेले महिमा दिन सक्नुपर्छ। आश्चर्य कर्म गर्दाखेरि चाहिँ मान्छेले बुझ्नुपर्छ कि यो परमेश्वर चाहिँ शक्तिशाली रहेछ भनिकन नि चिन्न अनि जान्न जरुरी छ। आमेन। किन चाहिँ किन परमेश्वरको महिमा हुन जरुरी छ। म यहाँनिर अझै म अगाडि बढ्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि हामी के थाहा पाउँछौँ भने परमेश्वर नि आश्चर्य कर्म गर्ने परमेश्वर चाहिँ इजरायलीको सबै नभए। अब हामी जुन भएर जान्छौँ सायद तपाईँ नि मेरो जीवनमा बादलको खाँबो र आगोको खाँबो त देखा नपर्ला, तर तपाईँको मेरो जीवनमा चाहिँ पवित्र आत्माको प्रतिज्ञा छ। जब त्यो प्रतिज्ञाको साथमा तपाईँ म येशू ख्रीष्टसँग अगाडि बढ्न थाल्छौँ त्यति बेला के हुन्छ भने महिमाको कुरा देखा पर्न थाल्छ, महिमाको कुराहरू देखा पर्न थाल्छ, त्यति बेला शक्तिका कुराहरू देखा पर्न थाल्छ।
त्यति बेला नि निजैको कुराहरू देखा पर्न थाल्छ। त्यति बेला नि तपाईँको जीवनमा नि सबै कुरा सजिलो हुन्छ। किन भन्नुहोस् त, तपाईँ महिमाभित्र जिउँदै हुनुहुन्छ। यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो भने यीशु ख्रीष्टले के गर्नुभयो? आशिष कर्मलाई गर्नुभयो। सायद तपाईँलाई कतिजना भन्नुहुन्छ, हाम्रो कतिजनाको विश्वास के भने होइन ब्रोमा नि है जिए भने भइगयो नि, असल जीवन जिएन भइगयो भने आशिष कर्म गर्नु पर्दैन। होइन मेरो प्रिय, आशिष कर्म असल जीवन जिउनको लागि होइन, तर आशिष कर्म चाहिँ विश्वास नगर्नेहरूको लागि नै विश्वासमा ल्याउनका लागि हो। परमेश्वरलाई नपत्याउनेहरूले परमेश्वरलाई पत्याउन सकोस्, परमेश्वरदेखि टाढा भएको हो नि परमेश्वरलाई महिमा दिन सकेको होस्। जब एलिसाले नि कर्मेल डाँडामा आगो खसाउँदै गर्दाखेरि कुन चाहिँ सिजनमा चाहिँ, कुन चाहिँ टाइममा चाहिँ खसाउँदै थिए भने त्यो अलौकिक घटना चाहिँ कति बेला घटे भनेदेखिलाई नि, जुन चाहिँ टाइम चाहिँ यस्तो टाइम समयमा इजरायलीहरू जिउँदै थिए, आहाबको समयमा जेजेबेलले पेलिराखेको, किनभने बाल अनि असेराको अगमवक्ताहरू बढिराखेका थिए। अनि त्यति बेला के भइरहेको छ नि, बाल अनि असेराको सेवकहरू जेजेबेलले नि यति बिग्न बढाइराखेका थिए, परमेश्वरको सेवकहरू चाहिँ मार्दै थिए, अगमवक्ताहरू तरवारले खेदिँदै थियो, मारिँदै थियो। तर परमेश्वरले नि त्यस बिच पनि एलिया अगमवक्तालाई खडा गर्नुभयो। जब एलिया अगमवक्ता त्यति बेला खडा भए, एलिया अगमवक्ताले के भनेको छ, आज हामी वेदी बनाऊ अनि वेदीमा नि साँडे राखौँ, त्यहाँदेखि आगो चाहिँ नलगाउँ, जसले स्वर्गबाट आगो खसेर प्रमाण गर्छ त्यो परमेश्वर। किन आशिष कर्म? किनभने मान्छे यस्तो खालको एजमा नि जिइरहेको थिए, इजरायलीहरू कन्फ्युज थियो। उनीहरूले बुझ्नै सकेका थिएन कि उनीहरूको पिता पुर्खाले बुझेको परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, सेनाहरूको परमप्रभु चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरा नि बिर्सिसकेका थिए। किनभनेदेखि नि देखाउटी झुटो अगमवक्ताहरूको बोलबाला थियो, झुटो अगमवक्ताहरूले चाहिँ नि मात्र औदमा थिए, अनि परमेश्वरको महिमाको नि सबै कुरा चाहिँ रोकिसकेका थियो। त्यति बेला चाहिँ नि त्यो जातिलाई फर्काउन लागि परमेश्वरले के गरेका छ, परमेश्वरले आगो खसाइकन प्रमाण गर्नुभयो। मेरो प्रियहरू, आज नि जब नि मानिसहरू दोधारमा परेको पुस्ताको बिचमा, चर्च दोधार भइरहेको समयमा, चर्चले नि बाटो नभेटाइरहेको बेलामा, यो पुस्ताले बाटो नभेटाइरहेको समयमा चाहिँ आशिष कर्म हुन जरुरी छ। जब आशिष कर्म हुन्छ त्यति बेला चाहिँ मान्छे पत्याउन थाल्छ। आशिष कर्म जब हुन्छ त्यति बेला चाहिँ भन्छ हो रहेछ परमेश्वर चाहिँ जीवन दिने, हो रहेछ परमेश्वरले शक्तिशाली कार्य गर्ने, हो रहेछ परमेश्वरले चाहिँ उदित निकाले परमेश्वर चाहिँ जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरालाई नि मान्छेले बुझ्न सक्दछ। सो आज मैले यहाँनिर यो खण्डलाई यहाँनिर लिएर आएको छु, तर म प्रार्थना गर्दैछु। अब किनभने मैले 1 घन्टा बोलिसकेको छु, अब म प्रार्थना गर्न चाहन्छु। म प्रार्थना गर्छु अनि भोलिको दिन यो कुरालाई अझ यसको इन्टेन्स लेभलभित्र लान चाहन्छु। किन भोलि मेरो अन्तिम सायद सेसन जस्तो लाग्यो, आई डोन्ट नो, होला सायद त्यस्तै लागेको छ सेड्युल हेर्दाखेरि। सो यो भोलि 18 तारिक पनि मेरो कन्टिन्यू सेसन छ। सो म कन्टिन्यू गर्छु भोलिको दिन। प्रार्थना गरिकन आउनुहोस्, बुझ्ने हृदय माग्नुहोस्, किन चर्च चाहिँ आशिष कर्म गर्ने समयभित्र, सिजनभित्र पस्दैछ। भोलि यो कसरी हुन्छ भन्ने कुरा मात्र होइन, तर म तपाईँलाई प्रार्थना पनि गरिदिन चाहन्छु कि तपाईँ त्यो गर्ने व्यक्ति बनिन जरुरी छ। चर्च चाहिँ बोल्ने होइन, गर्ने समयभित्र पस्न जरुरी छ। बोलेको वचन पुरा हुने समयभित्र पस्न या पुरा जरुरी छ। किनभने प्रभुसँग जब हामी जिउँछौँ यो कुरा हाम्रो जीवनमा पुरा हुँदै गरेको हुँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ। ओ लर्ड, हालेलुया। रब खातालाबा सिक्रे तेरिबिया खातालाबा सामा थुरुबो यसा। Oh, Ramakatalabaya, Sikre Teribia Raba, Roko Talamaya Secremiti, Ride Mea Sukro Tolobaya Kata Mayasa. प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रियहरू। पवित्र आत्मा प्रभुले कतिजनाको जीवन त्यो आयामभित्र लाँदै हुनुहुन्छ, जुन आयामभित्र चाहिँ घटना घटाउने या तपाईँको जीवनबाट आशिष गर्ने त्यो समयभित्र प्रभुले लाँदै हुनुहुन्छ। म आत्मामा के कुरालाई महसुस गरिरहेको छु भनेदेखिलाई प्रभुले आह्वान गर्दै हुनुहुन्छ, आइज भनिकन बोलाएको आवाजलाई म सुनिराखेको छु। यदि तपाईँको आत्माले विटनेस गर्दैछ अनि तपाईँ भित्र भइराखेको छ, म त्यो व्यक्ति बनिनुपर्छ, म चाहिँ बोल्ने मात्र होइन त्यो घटनालाई घटाउने, मानिसको अगाडि प्रुफ गर्ने व्यक्ति म बनिनुपर्छ, एलिया एलिसा जस्तै अनि मोसा जस्तै भनेदेखिलाई तपाईँले प्रार्थना गर्न थाल्नुहोस्।
प्रार्थना गर्दै जानुहोस्। म एकछिन समय दिन चाहन्छु। प्रार्थना गर्न थाल्नुहोस्। सममा कोरोबो सिक्रे तेरिबी रिदानमा सक्रातलबा रमहकातलबा सक्रुतुरुबु रिदिरिमी याकातलबा समरकातलबा यतेरिबी रुकुतलबा समरकुतरबा मिक्रेतेलिबी यातुरुबा हसक्रातलबा मिक्रेतेलिबी यातरबा सक्रातलबा रुदुलबु याकातलबा समरकातलबा यतेरिमी हेक्रेतेलिबी रिदिरिमी यातलबा सक्रातलबा रमतलबा यजक्रुतलबु रिमी हेक्रेतेलिबी यातलबा समरुकुतलबा तिरिमी यसतलबा यस्से पवित्र आत्मा तपाईको अभिषेकलाई बगाल्दैछु। हरेकको जीवनमा तपाईको शक्ति बगोस्। पवित्र आत्माको शक्ति बगोस् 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 बगोस्। तपाईको छोराछोरीको जीवन चाहिँ बोल्ने होइन, तर तपाईको छोराछोरीको जीवन चाहिँ अब घटाउने व्यक्ति बनेकोस्। तपाईको वचनलाई पुरा गर्ने व्यक्ति बनेकोस्। तपाईको आशिष कर्मलाई गर्ने व्यक्ति बनेकोस् अनि तपाईको महिमा पुरा भएकोस्। प्रभु म यति बेला यो कुराको प्रार्थना गर्छु। तपाईको छोराछोरीको जीवनमा कोभिड पोजिटिभ भइकन पनि यसो गरिरहेको छ, यो घरनालाई आशिष दिनुहोस्। यसो 10:27 अभिषेक बगोस्। अभिषेकका कारण रोगको जुवा टुक्रा टुक्रा भएकोस्। बन्धनको जुवा टुक्रा टुक्रा भएकोस्। श्रापको जुवा टुक्रा टुक्रा भएकोस्। भूतात्माको जुवा टुक्रा टुक्रा भएकोस्। हरेक रोग आत्मा बाहिर निस्किआइछ, बाहिर निस्किआइछ, बाहिर निस्किआइछ। हरेक भूतात्मा प्रेतात्मा बन्धनको आत्मा बाहिर निस्किआइछ। तपाईको सङ्घाइलाई प्रभु, तपाईँको जीवनलाई प्रभु, तपाईँको शक्तिलाई प्रभु, तपाईँको सामर्थलाई प्रभु, तपाईँको भरपुरमा रिलिज गर्दैछु। म यति नै बेला जीवनलाई बोल्दैछु। म यति नै बेला तपाईँको शक्तिलाई बोल्दैछु। म यति नै बेला तपाईँको सामर्थलाई बोल्दैछु। म यति नै बेला तपाईँको अभिषेकलाई बोल्दैछु। बाबु अभिषेकको कारणले जुवाएर बाँचोस्। पवित्र आत्मा म यो भन्छु, यो पुस्तामाथि तपाईँले राख्नु भएको उद्देश्यलाई पुरा गरिदिनुहोस्। आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा अब तपाईँले गर्दै हुनुहुन्छ। हामी गर्नको निम्ति तयार भइराखेको छौँ। अब त्यो वचन पुरा गर्ने निम्ति यो पुस्ता तयार भइरहेको छ। पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले शक्ति खन्याउनुहोस् अनि तपाईँका छोराछोरी त्यो महिमाभित्र जिउन सकेको होस् अनि तपाईँको राज्य आएको होस्। येशू ख्रिस्टको नाउँमा आमेन। यो समय फेरि पनि म हाम्रो आदरणीय सञ्चालकज्यूलाई म फेरि पनि दिन चाहन्छु। हालेलुया। हुन्छ, आज हामीले साँच्चै नै हामीले वचन सुनेको छौँ आदरणीय पास्टर बासिल बनस्तारङज्यूबाट। अनि